कहिले समतल सागर भइरहे दिन्छ, कहिले छाल भई उर्ली दिन्छ, सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदाखेरि यो कार्यक्रम बहकिने मन प्रसारण हुन्छ। देशभरिका 150 धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम आउँछ। बहकिने मनको फेसबुक पेजमा पनि तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रमको अडियो प्रसारण भने। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको। त्यहाँ पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा युट्युब च्यानलमा पनि बहकिने मनको सबै श्रृङ्खलाहरू यहाँ सुन्न सक्नुहुन्छ। तपाईँ प्राविधिक कक्षमा साथी भीम विश्वकर्मा हुनुहुन्छ, म महावीर विश्वकर्मा छु। आज यो महिनाको अन्तिम श्रृङ्खला हो, वैशाख महिनाको। त्यसो हुँदाखेरि आज दुईजना साथीसँगको कुराकानीको साथमा हामी उपस्थित भएका छौँ। दुईजना साथीहरू हुनुहुन्छ हामीसँग, अनिता महरा हुनुहुन्छ दाङकी साथी, यसै गरी गोविन्द धामी हुनुहुन्छ बैतडीका साथी। उहाँहरूसँगको कुराकानी पाले पालो आज हामी सुन्नेछौँ। उहाँहरू दुवैजनाको 15-15 मुक्तक पनि सुन्नेछौँ। दुईजना कसरी छनौट हुन्छ भन्ने तपाईँलाई लागेको भए चाहिँ, बहकिनी मनको फेसबुक पेज छ, 184,000 बढी साथीहरूले लाइक गर्नुभएको। त्यहाँ बहकिनी मन, बहकिनी मन लेखेको छ। सुरुमा नेपालीमा छ, होइन, सुरुमा अङ्ग्रेजीमा छ बहकिनी मन, अनि सँगै नेपालीमा पनि छ बहकिनी मन। त्यो पेजमा मुक्तक पठाइरहनु हुने साथीहरूमध्येबाट हामी दुईजना छान्छौँ, र पहिले साताको छ मुक्तकमा परिसकेका साथीहरूबाट नै छान्छौँ है हामी चाहिँ। त्यो मुक्तकमा, त्यो फेसबुक पेजमा मुक्तक पोस्ट गर्नुहोला भनेर राखेको स्ट्याटसमा मुक्तक पठाइरहनु हुने साथीहरूमध्येबाट दुईजना, जस अन्तर्गत आज पनि दुईजना हुनुहुन्छ। गोविन्दजीसँगको कुराकानी एकछिनपछि सुनौला। पहिले अनिता महराजी हुनुहुन्छ दाङकी साथी, उहाँसँगको कुराकानी अब प्रस्तुत गर्दैछौँ। अनिताजी, तपाईँलाई बहकिनी मनमा स्वागत छ। हजुर, धन्यवाद। अनिताजीको घर दाङ भन्ने चाहिँ थाहा छ, अरू चाहिँ डिटेलमा तपाईँले भनिदिनुहोस् न। हजुर, मेरो घर दाङमै पर्छ, अहिले घोराईमा बस्छु म। दाङको बङ्गला चुली गाउँपालिका हो, अहिले बसाइ चाहिँ घोराईमा हो। केही पेसागत रूपमा केहीमा आबद्ध हुनुहुन्छ, के कसो हो? त्यस्तो पेसा त केही छैन, अब घरैसी काम नै हो। पहिलेदेखि बहकिनी मनमा तपाईँको मुक्तक आइरहने, तपाईँ साताको छ मुक्तकमा पनि धेरै पटक पर्नु भएको छ। आज चाहिँ तपाईँसँग कुराकानी गर्ने यो अवसर नै जुट्यो, पहिले पनि सम्झिरहेको थिएँ, आज चाहिँ बल्ल कुराकानी गर्ने यो अवसर जुटेको छ। म मुक्तक हो भन्ने पनि थाहा थिएन मलाई, अनि पठाएको थिएँ पहिलो पटक बहकिनी मनमा छनौट भयो मेरो मुक्तक, एकदमै खुसी लाग्यो। अनि मैले पनि मुक्तक लेख्न जान्दो रहेछु, आउँदो रहेछ भन्ने लाग्यो, अनि त्यसपछि झन् लेख्न मन लाग्यो, अनि लेख्न सुरु गरेको। महिला साथीहरूको चाहिँ एकदम कम सहभागिता हुन्छ क्या, त्यो मैले महसुस गरिरहेको हुन्छु बहकिनी मनमा। स्वभावैले हो, फेरि अरू क्षेत्रहरूमा पनि अलिक कम नै हुन्छ नि, समाजको हरेक क्षेत्रहरूमा महिला सहभागिता चाहिँ। अनि त्यसो हुँदाखेरि चाहिँ लेखिरहने अझ साताको छ मुक्तकमा पर्ने साथी चाहिँ याद आइहाल्छ कि, ए उहाँ पनि हुनुहुन्छ भनेर, त्यस्तो हुन्छ। कसरी सुरु गर्नुभयो लेख्न चाहिँ मुक्तक? पहिलोपटक लेख्न त लेखिरहेको थिएँ, अब यो मुक्तक हो कि के हो भन्ने खासै थाहा थिएन। लेख्नलाई लेख्थेँ, स्थानीय रेडियोहरूमा पठाउने गर्थेँ पहिला, अनि
जब हजुरको कार्यक्रममा छनौट भयो अनि त्यसपछि मुक्तक नै यस्तो हुँदो रहेछ मुक्तक भन्ने थाहा भयो। हुन्छ ल, त्यसो भए अब सुरुवातमा पाँचवटा मुक्तक सुनौँ अनिताजी, अनि अरू कुरा गरौँला है। हुन्छ, आजकल नयाँ लेख्न पाएको छैन, पहिलेकै मुक्तकहरू छन्, अब तिनै सुनाउँछु। हुन्छ। मेरो पहिलो मुक्तक मैले पहिलो पटक यो रेडियोमा पठाएर यस्तो बाद पुरस्कार पनि पाएको थिएँ, त्यही मुक्तकबाट सुरु गर्छु मैले। सुनेको थिएँ धेरै कुरा छरे सहरमा, त्यसैले त म पनि झरे सहरमा। सुनेको थिएँ धेरै कुरा छरे सहरमा, त्यसैले त म पनि झरे सहरमा। सोचे जस्तो सजिलो कहाँ हुन्थ्यो जीवन, सोचे जस्तो सजिलो कहाँ हुन्थ्यो जीवन। जसो तसो सङ्घर्ष गरे सहरमा, जसो तसो सङ्घर्ष गरे सहरमा। अनि हजुरको कार्यक्रममा छनौट भएको पहिलो पटक। तिमी बिना यो जिन्दगी काटुला र खैको सँग, मनका सुख दुःखहरू साटुला र खैको सँग। तिमी बिना यो जिन्दगी काटुला र खैको सँग, मनका सुख दुःखहरू साटुला र खैको सँग। निशानी छ सिन्दुर टिका चुरा अनि पोते पनि, बिहे भएको छैन भनी धाँटुला र खैको सँग। बिहे भएको छैन भनी धाँटुला र खैको सँग। अनि तेस्रो मुक्तक, सधैँ हुन्छ मनमा पिर कसलाई सुनाउनु र, अभागी छ यो तकदिर कसलाई सुनाउनु र। सधैँ हुन्छ मनमा पिर कसलाई सुनाउनु र, अभागी छ यो तकदिर कसलाई सुनाउनु र। एकैछिन त कठै भन्छन् अनि हराउँछन्, भोग्नु पर्छ आफै आखिर कसलाई सुनाउनु र, भोग्नु पर्छ आफै आखिर कसलाई सुनाउनु र। चौथो मुक्तक, छरिएका यादहरू उन्दा उन्दै निदाउँछु, कहिले भने तिम्रो बोली सुन्दा सुन्दै निदाउँछु। छरिएका यादहरू उन्दा उन्दै निदाउँछु, कहिले भने तिम्रो बोली सुन्दा सुन्दै निदाउँछु। भोलि के हुन्छ भनी खोइ कसलाई के थाहा छ र, तर पनि अनेक सपना बुन्दा बुन्दै निदाउँछु। तर पनि अनेक सपना बुन्दा बुन्दै निदाउँछु। पाँचौ मुक्तक, बाध्यता हो कि उसको रहर थाहै भएन, आउला यस्तो प्रहर थाहै भएन। बाध्यता हो कि उसको रहर थाहै भएन, आउला यस्तो प्रहर थाहै भएन। मिठा मिठा कुरा गर्दै कसम खाने मान्छेले नै, अमृत भन्दै पिलाउला जहर थाहै भएन। अमृत भन्दै पिलाउला जहर थाहै भएन। पाँचवटा मुक्तक सुने, अनि अघि तपाईँले भन्नुभएको जुन मुक्तक भन्ने थाहा नभइकन पनि म लेखिरहेको थिएँ भन्नुभयो नि, त्यो चाहिँ कहिलेबाट लेख्न थाल्नु भएको थियो, अनि कति पछि चाहिँ कहिलेबाट चाहिँ ए मुक्तक चाहिँ यस्तो हुने रहेछ भन्ने चाहिँ तपाईँलाई महसुस हुन थाल्यो? मैले लेख्न थालेको एक दुई वर्ष जति भएको थियो, अनि त्यसपछि थाहा भयो। भनेको कहिले एक दुई वर्ष भएपछि थाहा भएको चाहिँ तपाईँलाई? आजभन्दा छ सात वर्ष अगाडि होला। त्यो अब मुक्तक यसरी लेख्ने रहेछ भनेर थाहा भएपछि नै लेख्न थालेको चाहिँ छ सात वर्ष भयो अहिले? हजुर। त्यो लेखाइमा के फरक, लेखिरहँदाखेरि अथवा लेखेर फाइनल गरिसकेपछि के फरक पाउनु भयो अनिताजी, पहिले लेखेको र पछि लेखेकोमा चाहिँ? पहिले त्यति अब कसरी त्यो ठ्याक्कै थाहा हुँदैन थियो विषयवस्तु, त्यो उठाउने अनि त्यो हजुरले भन्नुभयो कार्यक्रममा धेरै पटक अनि सुनिराखे, त्यसपछि थाहा भयो। अनि अर्को चाहिँ तपाईँलाई सोध्न मन लागेको मलाई कुरा, म आफैले महसुस भए अरू साथीहरूलाई पनि होला कि महिला साथीहरूको सहभागिता चाहिँ कम हुने गर्छ नि, किन त्यस्तो हुन्छ होला, कारण के होला नि दाजी? अब खै त दाइ, त्यो त अब कसैको इच्छा हुँदा हुँदै पनि त्यो टाइम नमिलेर पनि हुन्छ कसैको, अब कसैको खै त त्यति थाहा भएन। हुन्छ, त्यसो भए तपाईँको दोस्रो चरणको मुक्तक पनि सुनौँ, अनि अरू अरू बाँकी कुरा त्यसपछि गरौँला नि त है। हुन्छ ल।
विश्वासमा नै यो संसार अर्छ भन्ने थाहा पाउनु, शङ्का गरे माया झनै गर्छ भन्ने थाहा पाउनु, विश्वासमा नै यो संसार अर्छ भन्ने थाहा पाउनु, शङ्का गरे माया झनै गर्छ भन्ने थाहा पाउनु, लागेको चोट बरु केही दिन दुख्छ अनि निको हुन्छ, वचनको चोट मुटुभित्र गर्छ भन्ने थाहा पाउनु, वचनको चोट मुटुभित्र गर्छ भन्ने थाहा पाउनु। अनि अर्को मुक्त त्यो चुनावको बारेमा छ अहिलेको। चुनाव आउँदा गाउँमा आई हात जोड्दै झुक्छौ नेता, जितेपछि देखिँदैनौ खोइ कहाँ पुग्छौ नेता, चुनाव आउँदा गाउँमा आई हात जोड्दै झुक्छौ नेता, जितेपछि देखिँदैनौ खोइ कहाँ पुग्छौ नेता, पटक पटक विश्वास गरी भोट दिए जनताले, विकास गर्न तिमी आफै कहाँनिर चुक्छौ नेता, विकास गर्न तिमी आफै कहाँनिर चुक्छौ नेता। अर्को मुक्तक तेस्रो, अब फर्किनु है कमाएर धन, पर्खी बस्नेछु फेर्ने छैन कहिले मन, पर्खी बस्नेछु, फर्किनु है कमाएर धन, पर्खी बस्नेछु फेर्ने छैन कहिले मन, पर्खी बस्नेछु, अग्नि साँची राखी साथ फेरो लगाउँदै, भुल्ने छैन दिएको वचन, पर्खी बस्नेछु, भुल्ने छैन दिएको वचन, पर्खी बस्नेछु। बस्नुहुन्न कायर बनी आमा भन्नुहुन्छ, हेला गर्छन् छोरी भनी आमा भन्नुहुन्छ, बस्नुहुन्न कायर बनी आमा भन्नुहुन्छ, हेला गर्छन् छोरी भनी आमा भन्नुहुन्छ, समानताको नारा लाउँदै हिँड्ने समाजमा नै भेदभाव हुन्छ अझै पनि आमा भन्नुहुन्छ, भेदभाव हुन्छ अझै पनि आमा भन्नुहुन्छ। अनि अर्को मुक्त यो दोस्रो चरणको पाँचौँ है यो चाहिँ हजुर। देख्ने अनि सुन्नेहरूको हाँसो गर्ने छैन, तिम्रो जीवन तिम्रै इच्छा चासो गर्ने छैन, देख्ने अनि सुन्नेहरूको हाँसो गर्ने छैन, तिम्रो जीवन तिम्रै इच्छा चासो गर्ने छैन, जता खुसी मिल्छ हजुर उतै जाँदा हुन्छ, किन टाढा भयो भने गुनासो गर्ने छैन, किन टाढा भयो भने गुनासो गर्ने छैन। पाँचवटा मुक्तक सुन्यौँ दोस्रो चरणको पनि, भनेको दसवटा सुनिसक्यौँ, अझै पाँचवटा बाँकी छ, त्यो एकछिनको कुराकानीपछि फेरि तपाईँलाई म त्यो सुनाउन आग्रह गर्छु। तपाईँको अहिले यो दोस्रो चरणमा भनेको मुक्तकमा एउटा चाहिँ चुनाव सम्बन्धीको मुक्तक थियो कि हजुर, योभन्दा अघिल्लो पटक भएको चुनाव जुन 5 वर्ष अगाडिको चुनाव थियो स्थानीय तहकै, त्यो र अहिलेको चुनावमा चाहिँ देखिएको दृश्यहरूमा फरक के लागिरहेछ भन्दाजी, जस्तै मलाई लागेको चाहिँ एउटा चाहिँ यो पटक अधिक मात्रामा स्वतन्त्र उम्मेदवारहरू उठेको जस्तो देखिँदैछ पहिलेभन्दा बढी, त्यस्तो के लागेछ तपाईँले नोटिस गर्नुभएको छ केही कुरा? अब त्यस्तो खासै थाहा भएन, अब त्यही हो, यहाँ गाउँमा अहिले गाउँतिरै छु म, गाउँमा त एकदम दिनदिनै चुनावको भोट माग्न आउने त्यस्तै चलिरहेछ, अनि यही सम्बन्धी लेखेको मैले भर्खरै लेखेको थिएँ। यो चाहिँ नयाँ मुक्तक थियो तपाईँको? हजुर। ए त्यही त यो राजनीतिक माहौलले गर्दाखेरि अहिले हामी सबै नै यो चुनावको माहौल भन्नुहोस् राजनीतिक भन्दा पनि, किनकि राजनीति भनेको चुनाव मात्रै होइन, यो चुनावको माहौलले गर्दाखेरि पनि देशभरि नै अर्कै छ नि त, अहिलेको परिस्थिति अर्कै छ, सामाजिक सञ्जालमा पनि देखिँदैछ होइन, एकअर्काको उछिटो काट्ने गरेर भाषण गर्ने, अब आफ्नो प्रचार गर्ने, त्यो सबै देख्दाखेरि त ठुलो एउटा माहौलमा छौँ नि, त्यसो हुँदाखेरि हजुर एकदमै पनि रमाइलो छ गाउँतिर पनि, अब केही चाडबाड आए जस्तै नै छ आजभोलि, मान्छेहरू प्रचार गर्न हिँड्ने एकदमै रमाइलो छ, जता पनि चुनावकै कुरा हुन्छ। ल अब तेस्रो चरणको मुक्तक पनि सुनौ अनिताजी, अब 5 वटा बाँकी छ त्यो पनि सुनाउनुहोस्। हुन्छ, छोरी भएकै कारण पछि पर्न नपरोस्, नफक हृदयको पिलामै झर्न नपरोस्, छोरी भएकै कारण पछि पर्न नपरोस्, नफक हृदयको पिलामै झर्न नपरोस्, बलात्कार र हिंसाको शिकार भएर कोही पनि अकालमै मर्न नपरोस्,
कोही पनि अकालमै मर्न नपरोस्। दुःख पछि सुखको आशमा जीवन बित्ने भयो, हुँदा हुँदै अर्काको दासमा जीवन बित्ने भयो। दुःख पछि सुखको आशमा जीवन बित्ने भयो, हुँदा हुँदै अर्काको दासमा जीवन बित्ने भयो। ठुला ठुला महल हेर्छु, कल्पनामा डुब्छु सधैँ, यथार्थमा झुपडीको बासमा जीवन बित्ने भयो। यथार्थमा झुपडीको बासमा जीवन बित्ने भयो। हजुर, तेस्रो मुक्तक। हाम्रो माया जिन्दगीभर खास हुनुपर्छ, मनमा सधैँ मायाको आभास हुनुपर्छ। हाम्रो माया जिन्दगीभर खास हुनुपर्छ, मनमा सधैँ मायाको आभास हुनुपर्छ। दुनियाँले के सोच्लान् भन्ने होइन हजुर, ठुलो कुरा एकअर्कामा विश्वास हुनुपर्छ। ठुलो कुरा एकअर्कामा विश्वास हुनुपर्छ। चौथो मुक्तक। भुलिदिनु विगतका कुरा, सम्झेर के गर्छौ, हुँदैन अब पुरा, सम्झेर के गर्छौ। भुलिदिनु विगतका कुरा, सम्झेर के गर्छौ, हुँदैन अब पुरा, सम्झेर के गर्छौ। सँगै जिउने मर्ने भन्दै खाएका ती कसम, रहे आखिर सबै अधुरा, सम्झेर के गर्छौ। रहे आखिर सबै अधुरा, सम्झेर के गर्छौ। हुँदैन नि यो जिन्दगी मनले चाहे जस्तो, धेरै अभाव अनि थोरै खुसी आए जस्तो। हुँदैन नि यो जिन्दगी मनले चाहे जस्तो, धेरै अभाव अनि थोरै खुसी आए जस्तो। आफ्नै जीवन फर्केर हेर्दा आज भोलि, पाएको भन्दा लाग्छ बढी गुमाए जस्तो। पाएको भन्दा लाग्छ बढी गुमाए जस्तो। हजुर, धन्यवाद। हुन्छ अनिताजी, 15 मुक्तक सुन्यौँ तपाईँको। तपाईँ पहिलेदेखि बहके नै मनमा मुक्तक, साताको छ मुक्तकमा परिरहने साथी, तपाईँसँग आज कुराकानी गर्न पायौँ। तपाईँलाई चाहिँ कस्तो महसुस भयो आज? एकदमै पनि खुसी लाग्यो यो अवसर दिनुभएकोमा। मैले सोचेको पनि थिएन यो अवसर दिनुहुन्छ भनेर। एकदमै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद मलाई सम्झिनु भएकोमा। हुन्छ, अब चाहिँ छुट्यौँ न त है? हजुर, हस्, नमस्कार। ल, नमस्कार। सुन्नुभयो अनिता महरा दाङकी साथीसँगको कुराकानी। कार्यक्रम बहकिनी मन तपाईँ सुनिरहनु भएको छ थाहा संसार नेटवर्क। काठमाडौँबाट आउने यो कार्यक्रम देशभरिका 150 धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ, आज पनि भइरहेको छ। सोमबार बेलुकी 9:18 जति जाँदा यो कार्यक्रम आउँछ। आज चाहिँ यो महिनाको अन्तिम श्रृङ्खला भएकोले दुईजना साथीसँगको कुराकानी, उहाँहरूको 15 मुक्तक लिएर उपस्थित भएका छौँ। म महावीर विश्वकर्मा छु तपाईँको साथमा। अबको क्रममा अर्को साथीसँगको कुराकानी अघि सार्नुपर्ने बेला भएको छ। गोविन्द धामी हुनुहुन्छ बैतडीका साथी, उहाँसँगको कुराकानी अब सुनौ। गोविन्दजी, तपाईँलाई बहकिनी मनमा स्वागत छ। तपाईँको डिटेलमा तपाईँको ठेगाना चाहिँ भनिदिनुहोस् न। म चाहिँ बैतडी अन्तर्गतको चाहिँ कुर्चौडी नगरपालिका 8 डणपुर भन्ने गाउँ चाहिँ हो, म त्यहाँ बस्छु। के गर्नुहुन्छ गोविन्दजी तपाईँ? म पढ्दै हो दाजु। कतिमा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ? अब लगभग मेरो एमएससी सकिन आँट्यो फिजिक्सबाट। मैले सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगरबाट चाहिँ अब के अरे एमएससी सकाउन आँट्यो। बहकिनी मनमा पहिलेदेखि मुक्तक पठाइरहने साथी तपाईँ पनि, साताको छ मुक्तकमा पनि परेको, आज तपाईँसँग कुराकानी गर्ने यो अवसर नै मिलेको छ है। तपाईँको एकदम खुसी लागेको छ, पहिलेदेखि सुन्दै गरे मुक्तकहरू पठाइरहँदा सिलेक्ट हुन्थ्यो, एक खालको फरकै खुसी हुँदो रहेछ कि है। ल, त्यसो भए तपाईँको 5 मुक्तक सुनौँ, अनि त्यसपछि तपाईँलाई लागेको खुसीको बारेमा पनि एकछिनमा कुरा गरौँला है त। हस्, मैले यो फर्स्ट फेजमा चाहिँ मेरो यो कार्यक्रममा छनौट भएकै मुक्तकहरूबाट सुरु गर्छु। हुन्छ, सुरुको मुक्तक चाहिँ छ, ककसको गल्ती थियो, को दोषी थिए पत्तै पाइएन, कसको कारण सम्बन्धहरू भत्किए पत्तै पाइएन, कसको कारण
कसको कसको गल्ती थियो, को दोषी थिए पत्तै पाइएन, कसको कारण सम्बन्धहरू भत्किए पत्तै पाइएन, अचेल मसँग गोरेटो मात्रै छ एक्लै हिँडिरहने, अचेल मसँग गोरेटो मात्रै छ एक्लै हिँडिरहने, सँगै हिँडिकाहरू कुनमोडबाट छुट्टिए पत्तै पाइएन, कसको गल्ती थियो को दोषी थिए पत्तै पाइएन, कसको कारण सम्बन्धहरू भत्किए पत्तै पाइएन। कति मिठो यार, एकदम मिठो छ यार। ल अर्को भनौँ, अब दोस्रो मुक्त चाहिँ, जिन्दगी बेरिएको छ अभावहरूका लहराहरूले, जिन्दगी बेरिएको छ अभावहरूका लहराहरूले, जस्तो कि उड्नै सकिरहेका छैनन् चराहरूले, जिन्दगी बेरिएको छ अभावहरूका लहराहरूले, जस्तो कि उड्नै सकिरहेका छैनन् चराहरूले, के गर्नु थुपारेर प्रमाणपत्र काम चाहियो सरकार, के गर्नु थुपारेर प्रमाणपत्र काम चाहियो सरकार, पेट भरिँदैन रहेछ आखिर अङ्कहरूले कखराहरूले, जिन्दगी बेरिएको छ अभावहरूका लहराहरूले, जस्तो कि उड्नै सकिरहेका छैनन् चराहरूले, पेट भरिँदैन रहेछ आखिर अङ्कहरूले कखराहरूले। अनि तेस्रो मुक्त चाहिँ, अनिश्चित छ सबथोक बदलाव्नै सकिन्छ, धेरै थरी नपुगे जस्तो अभावमै सकिन्छ, अनिश्चित छ सबथोक बदलाव्नै सकिन्छ, धेरै थरी नपुगे जस्तो अभावमै सकिन्छ, खुसी त केवल दुई दिनको पाहुना जस्तो हो, खुसी त केवल दुई दिनको पाहुना जस्तो हो, अनिश्चित छ सबथोक बदलाव्नै सकिन्छ, धेरै थरी नपुगे जस्तो अभावमै सकिन्छ, खुसी त केवल दुई दिनको पाहुना जस्तो हो, लेखिराख्नुहोस् जिन्दगी त बनाउनै सकिन्छ। अनि चौथो मुक्त चाहिँ, फिर्ता लैजाऊ मनभरिका पीर फिर्ता लैजाऊ, उधारोमा साटिएका तस्विर फिर्ता लैजाऊ, फिर्ता लैजाऊ मनभरिका पीर फिर्ता लैजाऊ, उधारोमा साटिएका तस्विर फिर्ता लैजाऊ, याद रूपी खत बनी दिलभित्र खोपिएका, याद रूपी खत बनी दिलभित्र खोपिएका, बिन्ती सानो सम्झनाका तीर फिर्ता लैजाऊ, फिर्ता लैजाऊ मनभरिका तीर फिर्ता लैजाऊ, उधारोमा साँचिएका तस्विर फिर्ता लैजाऊ। अनि पहिलो चरणको पाँचौँ मुक्तमा आए, अनेक थरी बहानाहरू देखाइ देखाइ अन्दाज गऱ्यौ, किन केही नबुझेरै आखिर मलाई अन्दाज गऱ्यौ, अनेक थरी बहानाहरू देखाइ देखाइ अन्दाज गऱ्यौ, किन केही नबुझेरै आखिर मलाई अन्दाज गऱ्यौ, यति सजिलै निचोड लियौ पछुतो त लाग्ला एक दिन, यति सजिलै निचोड लियौ पछुतो त लाग्ला एक दिन, बगरको चौडाइ नापेर नदीको गहिराइ अन्दाज गऱ्यौ, अनेक थरी बहानाहरू देखाइ देखाइ अन्दाज गऱ्यौ, किन केही नबुझेरै आखिर मलाई अन्दाज गऱ्यौ। पहिलो चरणको पाँचवटा निकै शक्तिशाली मुक्तकहरू सुन्यौँ। तपाईँको मुक्तक लेखनको सुरुवात चाहिँ, यो मैले प्रायः सबैलाई सोध्ने प्रश्न तपाईँलाई पनि सोधेको, कहिलेबाट हो सुरु भएको मुक्तक लेखन? मुक्तक लेख्न चाहिँ पहिलादेखि नै लेख्थेँ, के अरे प्लस टू पढ्दादेखि नै होला सायद, त्योभन्दा अगाडिबाटै लेख्ने गर्थेँ थोत्तरी कविताहरू, त मुक्तकहरू चाहिँ प्लस टूबाटै हो, अब त्यसमा के न के नियमहरू मिलेको हुन्थेन फेरि पहिला। मुक्तक बुझेरै लेख्न थालेको चाहिँ एक दुई वर्ष जति चाहिँ भयो होला। कति जति लेखिसक्नुभयो? अहिलेसम्म धेरै छैनन्, लगभग 50-60 जति चाहिँ पुग्यो होला। म तपाईँको मुक्तक वाचनको तपाईँको आफ्नो स्टाइल चाहिँ अलिक धेरै पटक दोहोऱ्याउने रहेछ क्या गोविन्दजी, त्यही भएर म अरू कुरामा अल्झिनुभन्दा फेरि तपाईँले दोहोऱ्याइरहेको सुन्न पनि मजा लाग्ने रहेछ क्या, त्यही भएर म अरू प्रश्नमा अरू कुराकानीमा अल्झाउँदिनँ, तपाईँलाई दोस्रो चरणकै मुक्तक वाचन गर्नलाई अनुरोध गर्छु नि। ल सुरु गर्नुहोस् न। दोस्रो चरणको पहिलो मुक्तक सुरु गर्छु। सधैँ चुपचाप सधैँ ओझेलमा परेर बस्नु हुँदैन, जानी जानी आँखामा भ्रम छरेर बस्नु हुँदैन, सधैँ चुपचाप सधैँ ओझेलमा परेर बस्नु हुँदैन, जानी जानी आँखामा भ्रम छरेर बस्नु हुँदैन, उठ्नुहोस् यहाँ दलालहरूले देश डुबाउनै आँटिसके, उठ्नुहोस् यहाँ दलालहरूले देश डुबाउनै आँटिसके, सधैँ चुपचाप सधैँ ओझेलमा परेर बस्नु हुँदैन, जानी जानी आँखामा भ्रम छरेर बस्नु हुँदैन,
उठ्नुहोस्, यहाँ दलालहरूले देश डुबाउनै आँटिसके हामीले अझै पनि नबुझे जस्तो गरेर बस्नु हुँदैन, सधैँ चुपचाप सधैँ हुँदैमा परेर बस्नु हुँदैन। अनि दोस्रो चरणको दोस्रो मुद्दा, झुटो भर जाली ढाडस देखाउनु पर्दैन, झुटो भर जाली ढाडस देखाउनु पर्दैन, अनेक अवरोध अनेक बाधा बनाउनु पर्दैन, झुटो भर जाली ढाडस देखाउनु पर्दैन, अनेक अवरोध अनेक बाधा बनाउनु पर्दैन, मेरो प्रगतिमा जल्नेहरूले यति बुझिराख्नु, मेरो प्रगतिमा जल्नेहरूले यति बुझिराख्नु, काँडालाई तिखारिन सिकाउनु पर्दैन, झुटो भर जाली ढाडस देखाउनु पर्दैन, अनेक बाधा अनेक अवरोध बनाउनु पर्दैन। अनि तेस्रो मुक्त चाहिँ, बदलामा इत्ताको जवाफ पत्थरले दिन सिकेको हुँ, कसैले बिर्सि गएपछि मैले पनि बिर्सिन सिकेको हुँ। बदलामा इत्ताको जवाफ पत्थरले दिन सिकेको हुँ, कसैले बिर्सि गएपछि मैले पनि बिर्सिन सिकेको हुँ। तिम्रा यादहरूको जलन त केवल बहाना मात्रै हो, तिम्रा यादहरूको जलन त केवल बहाना मात्रै हो। बदलामा इट्टाको जवाब पत्थरले दिन सिकेको हुँ, कसैले बिर्सि गएपछि मैले पनि बिर्सिन सिकेको हुँ। तिम्रा यादहरूको जलन त केवल बहाना मात्रै हो, मैले मैनबत्तीको जीवन पढेर पग्लिन सिकेको हुँ। बदलामा इट्टाको जवाब पत्थरले दिन सिकेको हुँ। अनि त्यसपछि दोस्रो चरणको चौथो मुक्तकमा गएन, मनले चोट पाउँदा पनि निर्मम साथ छोडेका छैनन्, सम्झनामा आइरहन्छन् हरदम साथ छोडेका छैनन्, मनले चोट पाउँदा पनि निर्मम साथ छोडेका छैनन्, सम्झनामा आइरहन्छन् हरदम साथ छोडेका छैनन्, तिमीले त दोबाटोमा चट्टै छोडी गए पनि, तिमीले त दोबाटोमा चट्टै छोडी गए पनि, तिम्रा यादहरूले कमसेकम साथ छोडेका छैनन्, सम्झनामा आइरहन्छन् हरदम साथ छोडेका छैनन्, मनले चोट पाउँदा पनि निर्मम साथ छोडेका छैनन्। र अब यो दोस्रो चरणको पाँचौँ मुक्तकमा आएन, यादहरू अनि स्मृतिमा बसेकी छौ कसरी निकालौँ, यादहरू अनि स्मृतिमा बसेकी छौ कसरी निकालौँ, बिर्सिदेऊ भनेर दिल्ली कसेकी छौ कसरी निकालौँ, यादहरू अनि स्मृतिमा बसेकी छौ कसरी निकालौँ, बिर्सिदेऊ भनेर दिल्ली कसेकी छौ कसरी निकालौँ, दाँतमा पसेको खानेकुरा झिक्न त दिनभर लाग्छ, दाँतमा पसेको खानेकुरा झिक्न त दिनभर लाग्छ, सानो तिमी त दिलमा पसेकी छौ कसरी निकालौँ, यादहरू अनि स्मृतिमा बसेकी छौ कसरी निकालौँ, बिर्सिदेऊ भनेर दिल्ली कसेकी छौ कसरी निकालौँ। गोविन्दजी, तपाईँको र मेरो एउटा चाहिँ त्यो के भन्ने उस्तै उस्तै खाले एउटा विशेषता मुक्तक लेखनमा चाहिँ के रहेछ भने, अलि अलि वियोगान्त मुक्तकहरू अहिलेसम्म तपाईँको सुनेको मध्ये के लाग्यो, म मेरो पनि त्यस्तो धेरै छन् के, मैले पनि त्यतैतिर चाहिँ लेख्छु, अलिक बढी छन् के अरे त्यस्तो लाग्यो। ल अब म आज त तपाईँलाई अरू कुरामा अल्झाउनेवाला छैन होइन, तपाईँको आफ्नै मुक्तक वाचनको शैलीले गर्दाखेरि पनि फेरि अरू कुरा गर्दाखेरि समय मुक्तकलाई चाहिँ नहोला भन्ने डरले म फेरि तपाईँलाई तेस्रो चरणको मुक्तक भन्ने अनुरोध गर्छु। आनन्द पनि लागिरहेछ तपाईँले वाचन गरिरहँदाखेरि, सुरु गर्नुहोस्। अन्तिम चरणको पहिलो मुक्तकमा आए, जसरी अरूलाई बदल्न आफू बदलिनुपर्छ, किन बुझ्दैनौ केही सुरु हुन केही सकिनुपर्छ, जसरी अरूलाई बदल्न आफू बदलिनुपर्छ, किन बुझ्दैनौ केही सुरु हुन केही सकिनुपर्छ, म बिग्रिए भनेर खुसी हुनेहरूले याद राख्नु, म बिग्रिए भनेर खुसी हुनेहरूले याद राख्नु, जसरी अरूलाई बदल्न आफू बदलिनुपर्छ, किन बुझ्दैनौ केही सुरु हुन केही सकिनुपर्छ, म बिग्रिए भनेर खुसी हुनेहरूले याद राख्नु, त्यौँ बन्न पनि आखिर परालको हिँड्नुपर्छ, जसरी अरूलाई बदल्न आफू बदलिनुपर्छ। अनि दोस्रो मुक्तकमा, सुन्दर मान्छे बस्ने मनको ठाउँ दुख्ला तिम्रो, नचाहेको खत बस्ला घाउ दुख्ला तिम्रो, सुन्दर मान्छे बस्ने मनको ठाउँ दुख्ला तिम्रो, नचाहेको खत बस्ला घाउ दुख्ला तिम्रो, मैले अब मेरो मुटु पत्थर बनाइसकेँ, मैले अब मेरो मुटु पत्थर बनाइसकेँ, ख्याल गर्नु हिँड्दाखेरि पाउ दुख्ला तिम्रो,
सुन्दर मान्छे बस्ने मनको ठाउँ दुख्ला तिम्रो, नचाहेको खत बस्ला घाउ दुख्ला तिम्रो। अनि तेस्रोमा गएन यो चाहिँ परदेशीका साथीहरूको उसमा चाहिँ अब घरकाले यसो कुरिरहँदाखेरि त्यस्तो खालको छ। मैले सुरु गरेँ मलिन मलिन आँगन यति होइन रहेछ, के अरे अर्थ अर्को रहेछ है दाजु, मलिन आँगन न्यास्रो न्यास्रो घर साँचो हो, मलिन आँगन न्यास्रो न्यास्रो घर साँचो हो, रुवावासी मलामीको लस्कर साँचो हो, मलिन आँगन न्यास्रो न्यास्रो घर साँचो हो, रुवावासी मलामीको लस्कर साँचो हो, थोरै भए पनि मेरा शत्रुहरूको मन उज्यालो बन्ला, मलिन आँगन न्यास्रो न्यास्रो घर साँचो हो, रुवावासी मलामीको लस्कर साँचो हो, थोरै भए पनि मेरा शत्रुहरूको मन उज्यालो बन्ला, सुनाइदिनु म मरेको खबर साँचो हो, सुनाइदिनु म मरेको खबर साँचो हो। अनि चौथोमा चाहिँ गएन यादहरूले परेली भत्किँदा जब आँखामा झरी बन्छ, यादहरूले परेली भत्किँदा जब आँखामा झरी बन्छ, नसोधा सुमन जस्तो मन पत्थर जस्तो कसरी बन्छ, यादहरूले परेली भत्किँदा जब आँखामा झरी बन्छ, नसोधा सुमन जस्तो मन पत्थर जस्तो कसरी बन्छ, तिम्रा चोटहरूप्रति पनि म यसकारण गुनासो गर्दिनँ, तिम्रा चोटहरूप्रति पनि म यसकारण गुनासो गर्दिनँ, थाहा छ चोटहरू सहेरै आखिर सुन तिलहरी बन्छ, नसोध सुमन जस्तो मन पत्थर जस्तो कसरी बन्छ, यादहरूले परेली भत्किँदा जब आँखामा झरी बन्छ। र अन्तिम मुक्तक चाहिँ यो परदेशीहरूको सम्झनामा भएको होला छ, सुन छान्छ सारा घर न्यास्रो लागेको छ, तिमी बिना रङ्गीन सहर न्यास्रो लागेको छ, सुन छान्छ सारा घर न्यास्रो लागेको छ, तिमी बिना रङ्गीन सहर न्यास्रो लागेको छ, न त आगो घुरायो न त चिठी आयो। अब यसमा चाहिँ हाम्रोतिर के विश्वास छ भने जस्तो आगो भुरायो भने चाहिँ कसैले सम्झ्यो होला आफ्नो नजिकको मान्छेले भन्ने छ कि, त्यही भएर यो आगो भरभरायो भने हजुर सुन छान्छ सारा घर न्यास्रो लागेको छ, तिमी बिना रङ्गीन सहर न्यास्रो लागेको छ, न त आगो भुरायो न त चिठी आयो, न त आगो भुरायो न त चिठी आयो, ए परदेशी के छ खबर न्यास्रो लागेको छ, सुन छान्छ सारा घर न्यास्रो लागेको छ, तिन बिना रङ्गीन सहर न्यास्रो लागेको छ। गोविन्दजी, तपाईँलाई सोध्न मन लागेको बहकिनी मनमा आज मुक्तक वाचन गरिसक्दा कस्तो लाग्यो तपाईँलाई? एकदमै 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 खुसी छु दाजु, पहिलादेखि सुन्ने कार्यक्रम एकदमै मनपर्ने कार्यक्रम, र मलाई चाहिँ लागेको म त यही कार्यक्रमलाई भन्छु कि एकदम मुक्तकको पाठशाला नै हो, धेरै साथीहरूले यही कार्यक्रमबाटै सुनेर मुक्तक लेख्न थाल्नु भयो, अनि अहिले चाहिँ एकदम एकदमै राम्रो राम्रो मुक्तक लेख्ने साथीहरू हुनुहुन्छ, मैले पनि केही न केही यसबाट यही कार्यक्रमबाट मोटिभेट भएर लेख्ने ट्राई गरेँ, अब जे जस्तो भए पनि सिक्दैछु म पनि, जे होस् लेख्न सक्ने सम्म चाहिँ भएको छु भन्न चाहन्छु। तपाईँ मन छुने गरेर लेख्नु हुँदो रहेछ कि, तपाईँको मुक्तक सुन्दा यति आनन्द लाग्यो कि मलाई व्यक्तिगत रूपमा पनि, अरू साथीहरूले पनि त्यो महसुस गर्नुभयो कि। हजुर एकदम धन्यवाद यसलाई। अनि तपाईँसँग अरू कुरा चाहिँ गर्नु पाइएन आज होइन समयको कारणले, तर तपाईँको मुक्तक सुनिरहँदाखेरि त्यो मज्जाको महसुस चाहिँ भयो। अन्तिममा केही भन्न मन लागेको छ तपाईँलाई, बिचमा अरू कुरा गर्ने समय नै नदिएको जस्तो भयो कि, अब अवस्था त बुझिहाल्नुभयो तपाईँले है, तपाईँको मुक्तक वाचन गर्ने शैली त्यो दोहोऱ्याइरहनु हुँदो रहेछ, त्यही भएर पनि बढी समय मुक्तकलाई दिउँ भनेर अरू कुरा नकोट्याएको मैले, तैपनि तपाईँलाई बहकिनी मनमा बोलिरहँदा यो चाहिँ कुरा चाहिँ नछुटाउनु पाएको हुन्थ्यो भन्ने लागेको छ भने त्यस्तो भन्नुहोस् न। मेरो रचनाहरूलाई चाहिँ थामिदियो दिनुभयो हजुरले, त्यसको लागि एकदमै हजुरप्रति आभारी छु, र मलाई जति पनि चिन्नुहुने साथीहरू हुनुहुन्छ सबैलाई एकमुष्ट सम्झेको छु चाहिँ भन्न चाहन्छु अन्त्यमा। हुन्छ गोविन्दजी, छुट्टी हुनु दाजु ल। ए हस् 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 ल नमस्कार। गोविन्द धामी हुनुहुन्थ्यो बैतडीका साथी, उहाँभन्दा अगाडि दाङकी साथी अनिता महरासँगको कुराकानी हामीले सुन्यौँ।
यसका साथै कार्यक्रम बहकिनी मनको आजको श्रृङ्खलाको अन्त्य अन्त्यतिर आइसकेका छौँ। बहकिनी मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदाखेरि आउँछ। देशभरिका 150 धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। अनि बहकिनी मनको फेसबुक पेजमा पनि यो कार्यक्रम यति बेला पनि प्रसारण भइरहेको छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल, त्यहाँ पनि बहकिनी मन सुन्न सक्नुहुन्छ। बहकिनी मनको सबै श्रृङ्खलाहरू यहाँ यो युट्युब च्यानलमा सुन्न सकिन्छ। र यहाँ अरू अरू मैले कथाहरू वाचन गरेर पनि राखिरहेको हुन्छु यो च्यानलमा, त्यसैले महावीर विश्वकर्मा नामको यो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला, ताकि अरू अरू सामग्री पनि तपाईँको सहज पहुँचमा हुनेछ। आजको श्रृङ्खलाबाट चाहिँ छुटिनुपर्छ। प्राविधिक कक्षबाट साथ दिने भीम विश्वकर्मालाई धन्यवाद। यतिन्जेल कार्यक्रम सुनेर बस्ने तपाईँप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि बहकिनी मनको आजको श्रृङ्खलाबाट चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।